नमस्कार हुन्छ यहाँ भिडियो बनाएको मैले फेरि अघि आएको तपाईँ थिएँ होइन फेरि धुवा भएको थियो धुवा छ अझैसम्म होइन पाडेगी पाडा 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 देख्नुभयो यो घाम घाम होइन गई होइन कति बज्यो होला है मलाई पनि थाहा भएन कति बज्यो होइन म फेरि यहाँ हिँड्दैछु के र होइन होइन म फेरि हिँड्दैछु के र होइन गाइट म फेरि यहाँ घर आइसकेँ होइन हेर्नु दुई दुई मिनटको बनाइदिन्छु अब चाहिँ होइन यी हेर्नु पानी होइन होइन यहाँ पनि बछ होइन म फेरि यहाँ उता हेर्नु पराल फेरि यत्रो छ उता फेरि हेर्नु ऊ खराइको खराइ थियो पहिले सुरुमा होइन गाइट म फेरि यताबाट बाटोमा जानु लाग्छु होइन कहिले हुन्छ पैसा कमाइन्छ होइन गाइट होइन परुवा फेरि हजुर देख्नुभयो होइन हाँ मैले पनि देखेको छु नजिक नै होइन गाइट होइन बाई बाई